प्राङ्गिक विद्यार्थी परिषद नेपाल केन्द्रीय कार्यालयले देशभरि नै राष्ट्रिय मतदाता जागरण अभियान सुरु गर्ने भएको छ। परिषदको शाखा कार्यालय गैंडाकोटले बिहिबार भरतपुरमा पत्रकार सम्मेलन गर्दै आगामी मक्सिर 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदाताको सहभागिता उल्लेख्य गराउन बदर मतको संख्या घटाउनको लागि मतदाता जागरण अभियान सुरु गर्न लागेको जनाएको छ। स्वयंसेवी संस्थाको रूपमा 2054 सालमा स्थापना भएको परिषदले देशभरि नै आफ्ना सदस्यहरूलाई तालिम दिएर मतदाता शिक्षा कार्यक्रम सञ्चालन गर्न लागेको हो। परिषदका केन्द्रीय उपाध्यक्ष डाक्टर गोपीनाथ खण्डेलले लोकतन्त्रको मूल्य र मान्यताको रक्षा एवं देशको समृद्धिका लागि प्रदेश एवं प्रतिनिधि सभा महत्त्वपूर्ण बनोस् भनेर आफूहरूले स्वयंसेवी रूपमा मतदाता जागरण कार्यक्रम गर्न लागेको जानकारी दिनुभयो। जागरण अभियान नेपालभरि प्राज्ञिक विद्यार्थी परिषदले सञ्चालन गरिरहेको छ। यस क्षेत्रमा पनि अब 21 गते निर्वाचन हुँदैछ। त्यस परिवेशमा यहाँका केवल शैक्षिक संस्थाहरूमा मात्रै नभएर सामाजिक व्यक्तित्वहरूलाई पनि गाउँ गाउँमा अभियान सञ्चालन गरेर अब केवल देश सर्वोपरि हो, देशपछि बल्ल राजनीतिक दल राजनीतिक आस्थाहरू आउँछन्। त्यसकारणले देशको हित कुन व्यक्तिबाट हुन्छ र कस्ता व्यक्ति देशको लागि आवश्यक छ भन्ने कुरो हामीले विचार पुर्याएर आफ्नो मताधिकारको प्रयोग गर्न जनताहरूलाई जागरुक गराउने अभियान हाम्रो प्रमुख उद्देश्य हो। त्यस कारणले हामी कुनै पार्टीलाई भोट नहाल्नुहोस्, कुनैलाई हाल्नुहोस् भन्ने खालको हाम्रो कुनै पनि कार्यक्रम रहँदैन र असल व्यक्तिलाई छानेर पठाउँ जो तपाईँको समाज र तपाईँको गाउँ र राष्ट्रको समुन्नत विकासमा चाहिँ अगाडि बढ्न सकोस्, त्यस्ता खालका व्यक्तिहरूलाई हामीले निर्वाचित गरेर पठाउँ। जिल्लाका हरेक क्याम्पस तथा नगरमा रहेको इकाइमा विद्यार्थीहरूलाई शुक्रबार मतदान गर्ने सही तरिकाबारे जानकारी दिएपछि शनिबारदेखि नगर र गाउँको चोक चोकमा पुगेर विद्यार्थीले मतदातालाई मतदान गर्ने तरिका सिकाउने नगर विद्यार्थी विस्तारक प्रकाश शर्माले जानकारी दिनुभयो।